माननीय सभामुख महोदय र विश्व यतिखेर विषम परिस्थितिको बीचबाट र अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को ठुलो विपदमा छ र यो विपदको सामना गर्नका लागि सबै राष्ट्रहरू यतिखेर सबै यसैमा केन्द्रित भइरहेका चाहिँ छन् र नेपाल पनि यो महामारीबाट अछुतो रहन सकेन र नेपाल सरकार पनि यो महामारीबाट सिङ्गो राष्ट्रलाई कसरी जोगाउने, नागरिकलाई कसरी जोगाउने भनेर लागिरहेको चाहिँ छ र यसै सन्दर्भमा कर्णाली प्रदेश पनि अछुतो रहेको चाहिँ छैन र कर्णाली प्रदेश सरकार र यहाँको स्थानीय तह पनि कर्णाली प्रदेशका हरेक नागरिकलाई यो विश्व महामारीबाट कसरी जोगाउने भनेर सबै ध्यान केन्द्रित यो भइराखेको यस सन्दर्भमा अहिले हामीले अधिवेशनको सुरुवात गरिरहेका चाहिँ छौँ र यो अधिवेशनमा सबभन्दा पहिला त यो विशिष्ट परिस्थितिभित्र पनि सङ्घीय सरकारले जो नेपालको गुमेको भूगोललाई अहिले समेटेर अधिगमित भूगोल कालापानी, लिम्पाधुरा, लिपुलेक लगायतको भूगोललाई समेटी जो नयाँ नक्सा सार्वजनिक गरेको चाहिँ छ र म कर्णाली प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई धेरै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु र यो विश्व महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसबाट मृत्यु हुने विश्वका तमाम नागरिक र नेपाली नागरिक पनि विश्वका विभिन्न देशमा मृत्यु भएको छ र नेपालमा पनि 4 जनाको मृत्यु भइसकेको चाहिँ छ र उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यी ठुलो विश्व महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसबाट सिङ्गो देश लकडाउनको अवस्थामा चाहिँ छ र यो लकडाउनको अवस्थामा रहेको अहिलेको अवस्थाभित्रबाट पनि रुकुम जिल्लामा हामीले दुःखद घटना घटेको छ र अहिले पनि भर्खरै मान्य सचिवहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको चाहिँ छ र यसबाट मृत्यु हुने मृतककोलाई म सबभन्दा पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यस घटनाबाट घाइते हुनुभएको घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु र यो कोरोना भाइरस कोभिड-19 ले विश्वलाई नै आक्रान्त पार्ने अनिश्चयको महामारीको रूपमा देखिँदैछ। स्रोत साधन र स्वास्थ्य सेवा प्रणाली उन्नत नभएका नेपाल जस्ता देशहरूका लागि यो कठिन चुनौती चाहिँ हो र हाम्रो प्रदेश समेत यो महामारीको सम्बन्धमा सङ्कटको उच्च जोखिममा छ र यसको सामना हामीले गर्नु छ र यो चुनौतीको घडीमा यो अधिवेशनको सुरुवातमै
यहाँ शुभकामना मन्तव्य राख्ने मान्ने सदस्यहरूले पनि यो विषम परिस्थितिमा सरकारको भूमिकालाई यहाँ थप जिम्मेवार बनाउनका लागि महत्त्वपूर्ण विषयहरूको उठान गर्नुभएको चाहिँ छ र यी सबै विषयवस्तुहरूका बारेमा सरकारले अहिलेसम्म गरिराखेका काम कारबाहीहरू र यो महामारीबाट कर्णाली प्रदेशका जनतालाई कसरी बचाउन सकिन्छ भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर यो सम्मानित सभा समक्ष प्रदेश सरकारको प्रमुखको हैसियतले केही समसामयिक विषयहरूमा मैले मेरा विचारहरू र चाहिँ उठेका प्रश्नहरूको म जवाफ दिनेछु। यो बन्दाबन्दी लकडाउनका कारण प्रदेशवासी तथा अन्य समुदायमा पर्न गएको असुविधाप्रति प्रदेश सरकार नितान्तै दुखी छ। यो महामारीसँग जुझ्न प्रदेश सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू एकीकृत रूपमा परिचालन गरिरहेको चाहिँ छ र यस महामारी नियन्त्रण रोकथाम र उपचारको अग्र मोर्चामा रहेर महत्त्वपूर्ण योगदान गर्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू र बन्दाबन्दीको पालना तथा संयमता अपनाई सरकारलाई सहयोग गर्नुहुने जनप्रतिनिधिहरू, पत्रकारहरू र आम नागरिकलाई धन्यवाद दिँदै आगामी दिनमा थप साथ र सहयोगका लागि म अपिल गर्दछु र प्रदेश विपद व्यवस्थापन समिति र अहिले केन्द्रले यो कोरोना भाइरस नियन्त्रण रोकथाम र उपचारका लागि सीएमसी गठन गरेको चाहिँ छ र त्यसपछि प्रदेशमा पीसीएमसी गठन गरेको चाहिँ छ र यी पीसीएमसी र अर्को यो विपद व्यवस्थापन समिति चाहिँ छ। यसका चाहिँ हामीले बैठकहरू चाहिँ बसेर प्रदेश सरकारले कर्णाली प्रदेशमा फैलिने सक्ने कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि आवश्यक कार्ययोजनाहरू चाहिँ अगाडि बढायो र नेपालमा लकडाउन सुरु भएको चाहिँ थिएन। त्यतिखेर कर्णाली प्रदेश सरकारको विपद व्यवस्थापन समिति चाहिँ बसेर हामीले केही निर्णय चाहिँ गर्यौं र त्यसपछि कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठक बसेर पनि हामीले केही निर्णय चाहिँ हामीले गर्यौं। अब यो ठुलो भयानक चाहिँ रूप लिन्छ र यसबाट अछुतो कर्णाली प्रदेश रहन सक्दैन। यसका लागि हामीले उच्च सतर्कता अपनाउनुको अर्को विकल्प चाहिँ छैन भनेर हामीले सुरुमै कर्णाली प्रदेशका भित्री नाकाहरूमा हामीले हेल्थ डेस्क स्थापना चाहिँ गरेर कर्णाली प्रदेशमा आउने सबै नागरिकहरूको स्वास्थ्य जाँच गरेर मात्रै भित्र्याउने र त्यस्ता लक्षण भेटिएकालाई हामीले तुरुन्तै क्वारेन्टाइनमा राखेर उनीहरूको थप परीक्षण प्रक्रिया चाहिँ अगाडि बढाउने भनेर हामीले निर्णय गर्यौं र कहीँ कतै पनि अन्य प्रदेशहरूमा सङ्घीय सरकारले चीनबाट आएका विद्यार्थीहरूका लागि खरीपाटीमा क्वारेन्टाइनको व्यवस्था गरेको चाहिँ थियो, अरू ठाउँमा गरेका चाहिँ थिएन। हामीले सुर्खेत वीरेन्द्रनगरको खुला मञ्चमा हामीले 400
बराबरको हामीले क्वारेन्टाइन स्थापना चाहिँ गऱ्यौँ। र त्यसपछि हामीले अर्को अपिल चाहिँ गऱ्यौँ कि अब यसको भयावह चाहिँ यसले रूप लिन्छ र भोलि बाहिरबाट ल्याउने मान्छेहरू प्रदेशभित्र हाम्रा नागरिकहरू ल्याउन धेरै गाह्रो हुन्छ भनेर प्रदेश सरकारको तर्फबाट हामीले अपिल चाहिँ गऱ्यौँ। कर्णाली प्रदेशका नागरिकहरू प्रदेशभन्दा बाहिर अन्य प्रदेशमा रहनुभएका भारत लगायत अन्य मुलुकमा रहेका नागरिकलाई 10 दिनभित्र चाहिँ फर्किनका लागि चाहिँ हामीले अपिल चाहिँ गऱ्यौँ। र अपिल गरिसकिसकेपछि केही फर्किनुभयो। त्यतिखेर केही नागरिकहरू फर्किन सक्नु भएन, जो टाढा हुनुहुन्थ्यो र कतिपय मजदुरहरूले समयमै पैसा नपाइसकिसकेपछि र विभिन्न कारणले आउन नसक्ने नागरिकहरू अझै धेरै कर्णाली प्रदेशका बाहिर चाहिँ रहे। र त्यसपछि सङ्घीय सरकारले त्यसको केही दिनभित्रै देशभरि एकैपटक लकडाउन गरिसकिसकेपछि स्थिति अलिकति असहज बन्न पुग्यो। र त्यसपछि त्यो लकडाउनलाई हामीले एकदम कडाइ गर्ने भनेर सङ्घीय सरकारले गरेको निर्णयलाई प्रदेश सरकार र स्थानीय सरकारहरू कार्यान्वयनमा अगाडि बढे। र हामीले पनि बाहिरबाट आउने सबै नागरिकहरूलाई हामीले अनावश्यक बाहिरका कर्णाली प्रदेशभन्दा बाहिरका नागरिकहरूलाई कर्णाली प्रदेशमा हामीले प्रवेश चाहिँ नदिने, यदि आउनै पर्ने त्यस्तो विशेष काम चाहिँ पर्यो भने स्थानीय प्रशासनसँग चाहिँ अनुमति लिएर मात्रै आउने प्रकारको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले त्यो भन्यौँ। र लकडाउन पछि जहाँ अलिकति सङ्क्रमण देखिएको भारतका केही ठाउँहरू र हाम्रै पनि देशभित्रका केही जिल्लाहरूमा अलिकति फैलिएको चाहिँ थियो र त्यस्ता ठाउँबाट आउने नागरिकलाई अब हामीले अनिवार्य क्वारेन्टाइनमा राख्ने व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले भन्यौँ। र यहाँ विषय पनि उठ्यो, त्यत्रो चाहिँ तपाईँको लगानी गरेर क्वारेन्टाइन स्थापना गरिएको छ, मान्छे छैनन्, खाली छ भन्ने कुराहरू। लगभग त्यहाँ 3-4 ट्रिप त्यहाँबाट चाहिँ हामीले क्वारेन्टाइनमा राखेर जिल्ला जिल्लामा त्यहाँबाट स्वास्थ्य परीक्षण गरेर सबैमा नेगेटिभ देखिसकिएपछि हामीले जिल्लामा पठाउने काम गरेका चाहिँ छौँ। र उता सुदूरपश्चिम प्रदेशका पनि केही नागरिकहरू थिए अछामका, उनीहरूलाई पनि हामीले यहाँ राखेर उता पठाउने कामहरू चाहिँ हामीले गरेका चाहिँ छौँ। र त्यसपछि ठुलो सङ्ख्यामा फेरि बाहिरबाट आउने सम्भावना चाहिँ देखियो। त्यतिखेर सङ्घीय सरकारको अलिकति बढी प्रेसर काठमाडौँ उपत्यकाभित्र चाहिँ रहेका नागरिकहरूको अलिकति बढी प्रेसर चाहिँ आयो। त्यतिखेर तुरुन्तै पठाइहाल्ने, केही 2 दिनका लागि 3 दिनका लागि मात्रै भयो भने लकडाउन चाहिँ खोल्ने भन्ने किसिमको अलिकति घाइघुइ चाहिँ बाहिर चर्चा पनि चल्यो। र हामी सबै प्रदेशबाट हामीले सुझाव दियौँ कि अब अहिले त्यसरी नागरिकहरू ओसार पसार गर्नका लागि हाम्रा लागि त्यति चाहिँ राम्रो चाहिँ हुँदैन। ती नागरिकलाई जहाँ छन् जता छन् जुनसुकै ठाउँमा चाहिँ छन् त्यही ठाउँमा बरु बस्ने र खाने व्यवस्थापन हामीले गर्नुपर्छ। र बरु प्रदेशले अन्य प्रदेश र विदेशी नागरिकहरू छन् भने तिनीहरूको बस्ने र खाने सम्पूर्ण व्यवस्थापन हामी आफैले गर्छौँ भनेर हामीले यहाँबाट पनि सुझाव पठायौँ र अन्य प्रदेशबाट पनि सुझाव चाहिँ गयो। र त्यसपछि काठमाडौँबाट बाहिर गाडी पठाउने विषयमा औपचारिक निर्णय सङ्घीय सरकारले चाहिँ गर्न सकेन र गरेन। निर्णय त भएन, तर कार्यान्वयन चाहिँ फेरि भयो। कार्यान्वयनमा धेरै चाहिँ अब हाम्रा जिम्मेवार चाहिँ सरकारमा रहेका मान्छेहरू पनि र त्यसपछि अन्य जनप्रतिनिधिहरू र त्यसपछि अब अलिअलि चाहिँ उद्धार गर्नेमा चाहिँ रमाउने मान्छेहरूले ठाउँ ठाउँबाट त्यहाँ रहेका नागरिकलाई उद्धार गरेर पठाउनेहरूको अलिकति प्रतिस्पर्धा चाहिँ चल्यो, बढी होडबाजी चाहिँ चल्यो। र जसका कारणले गर्दा धेरै ठुलो सङ्ख्यामा हाम्रो प्रदेशमा पनि लकडाउनको बीचमा
बाहिरका नागरिकहरू चाहिँ आए र अब तिनीहरूबाट अब सङ्क्रमणको चाहिँ खतरा चाहिँ अब रह्यो। अब यिनीहरूको व्यवस्थापन कसरी गर्ने? हामीले भनेका चाहिँ थियौँ लकडाउनको बीचमा छिटपुट ढङ्गबाट आएका मुख्य गरी अझै भारतको सिमाना 10 गजामा रहेका र त्यहाँबाट लुकीछिपी आउने नागरिकलाई हामीले क्वारेन्टाइनमा राख्ने भनेर धेरै ठुलो सङ्ख्यामा नागरिकहरू आउँदैनन् भन्ने हाम्रो सोच चाहिँ थियो। कडा लकडाउन चाहिँ छ र कोही विशेष कामले आएकाहरूलाई पनि अनिवार्य क्वारेन्टाइनमा चाहिँ हामी राख्ने भनेर बाहिर रहेका कोही पनि होस्, कर्मचारी होस्, स्वास्थ्यकर्मी होस्, कोही जनप्रतिनिधि होस्, जो पनि मान्छे प्रवेश गरिसकेपछि अनिवार्य क्वारेन्टाइनमा राखेर कम्तीमा पनि 14 दिन हामीले क्वारेन्टाइनमा राखेर मात्रै अन्य काममा खटाउने गरिकन हामीले क्वारेन्टाइन स्थापना हामीले गरेका चाहिँ थियौँ। तर एकैपटक ठुलो सङ्ख्यामा आयो। 20 को भनेको 12,000 को सङ्ख्या, कम्तीमा पनि 12,000 को सङ्ख्यामा रातारात मान्छेहरू ठाउँ ठाउँबाट कहाँबाट को आए भन्ने कुरा अत्तोपत्तै नहुने गरिकन मान्छेहरू चाहिँ आए। ती आइसकिसकेपछि हामीले फेरि भन्यौँ, निर्णय गऱ्यौँ कि अब सुर्खेतमा राखेर उनीहरूको व्यवस्थापन गर्न सकिँदैन, जिल्ला जिल्लामा पठाउने र जिल्लामा अनिवार्य क्वारेन्टाइन चाहिँ बनाउने भनेर जिल्ला यो चाहिँ यो अहिलेको म्यानेजमेन्ट सेन्टर अहिलेको यो जो छ डिसिएमसी जो छ डिसिएमसीले हामीले यहाँबाट पत्राचार गऱ्यौँ, निर्णय गऱ्यौँ अब जिल्लामा अनिवार्य क्वारेन्टाइन चाहिँ बनाएर राख्नु भनेर हामीले निर्णय गरेर चाहिँ यहाँबाट हामीले पठायौँ। र त्यसपछि अब त्यहाँ कतिपय गाउँपालिकाले राम्रो भूमिका निर्वाह चाहिँ गर्यो। त्यस्ता चाहिँ पालिकाहरूमा क्वारेन्टाइनको व्यवस्थापन राम्रो भयो र कतिपय पालिकाहरूमा व्यवस्थित क्वारेन्टाइन चाहिँ बनाउन सकेनन् र मान्छेहरू गाउँमा गए, आफ्नो घरमा गए। मान्छेहरू कतिपयले हामीलाई क्वारेन्टाइन चाहियो, हामी घर जाँदैनौँ भन्ने मान्छे पनि भेटिए। कतिपय मान्छेहरू हामीलाई थुन्ने, हामीलाई यहाँ जेल हाल्ने, हामी के अपराध गरेका छौँ भनेर कतिपयले बस्नै नमानेर बस्नै नचाहेर पनि घरतिर जानेर कामहरू गरे र जनप्रतिनिधिहरूले त्यतिखेर बल प्रयोग गरेर क्वारेन्टाइनमा राख्ने सक्ने अवस्था चाहिँ भएन र त्यतिखेरको हामीले बनाएको क्वारेन्टाइनमा सुरक्षाको व्यवस्थापन पनि कमजोर चाहिँ भयो। सुरक्षाकर्मीले जिम्मा लिएका चाहिँ थिएनन् र त्यस्तो स्थितिमा तपाईँ केही मान्छेहरू गए र केही मान्छेहरू क्वारेन्टाइनमा बसे, राम्रो काम भने स्कुलमा बसे, स्कुलको फिल्ड बनाए, रङरोपन गरे। त्यस्तो राम्रो काम गरेका पनि क्वारेन्टाइनमा केही मान्छेहरू बसे, त्यस्तो पनि छ भने केही ठाउँमा तपाईँको अलिकति तपाईँको नेगेटिभ चाहिँ गतिविधि सञ्चालन गर्ने भएका चाहिँ तपाईँको चाहिँ बेडहरू पनि भाँच्ने, तोडफोड गर्ने, हामीले भत्ता चाहियो, वाइफाई चाहियो, अर्को चाहियो भनेर चाहिँ सेवा सुविधाहरू पुरै माग्ने किसिमको कामहरू पनि भयो र कतिपय ठाउँमा सट्टामा क्वारेन्टाइनमा हामी बस्छौँ भनेर फेरि सट्टामा पनि क्वारेन्टाइनमा पठाउने काम पनि भयो र कतिपय क्वारेन्टाइनमा साँझपखको सबै घर परिवार बोलाएर सँगै बस्ने फेरि जाने, त्यस्तो प्रकार पनि भयो। त्यसो भावना यी सबै अघिल्लो शिक्षाले गर्दा अहिलेको क्वारेन्टाइनलाई हामीले अझै व्यवस्थित गर्नका लागि हामी अलिकति नयाँ ढङ्गको प्लानिङ चाहिँ हामीले बनायौँ र त्यतिखेर कतिपय बसे कतिपय बसेनन्। नबस्दाखेरिमा अब यसको प्रभाव प्रत्येक गाउँमा चाहिँ पर्न सक्छ। अब हामीले कर्णाली प्रदेशमा बाहिरको नागरिकलाई आउनेमा लकडाउनको कारणले गर्दाखेरिमा आउन सकेनन् र थोरै छिटफुटमा आएकाहरूलाई हामीले तलै क्वारेन्टाइन व्यवस्था गऱ्यौँ र माथिका गाउँहरूमा अब थप जनशक्ति गएन, मान्छेहरू चाहिँ गएन भने अब माथिको ठाउँहरू के छन् त, हाम्रा जिल्लाहरू चाहिँ के छन् भनेर हामीले सङ्क्रमण हाम्रो चाहिँ प्रदेशभित्र फैलिएको छ कि छैन भन्ने कुरा बुझ्नका लागि हामीले के प्लानिङ चाहिँ गऱ्यौँ भने हामीसँग भएका 718वटा वडामा टोली बनाएर प्रत्येक वडाबाट 10 जनाको चाहिँ हामीले स्वाब सङ्कलन गर्ने। हामीसँग किट चाहिँ थिएनन्, सबै नागरिकको एकैपटक हामीले परीक्षण गर्नका लागि 10 जना एउटा हामीले वडाबाट लियो भने विभिन्न समयमा र विभिन्न ठाउँबाट आएका मान्छेबाट हामीले चाहिँ स्वाब सङ्कलन गरेर हामीले एउटा किटमा राखेर
10 जनाको स्वाबलाई एउटा किटमा राखेर हामीले त्यसको परीक्षण गर्ने र त्यो टोल सङ्क्रमित छ कि छैन भन्ने कुरा त्यसपछि पत्ता लाग्छ। र अनि पत्ता लागिसकिसकेपछि जुन टोलमा देखा पर्यो, वडामा देखा पर्यो, त्यो वार्डलाई पुरै हामीले सिल गर्ने। जुन वडामा देखिएन त्यो हामीले लकडाउनलाई खोलिदिने र त्यहाँका चाहिँ किसानहरूले खेतीपातीका कामहरू पनि अगाडि बढाउन् र विकास निर्माणका कामहरू पनि अगाडि बढोस् र त्यहाँ अब अन्य काम कारबाहीहरूलाई नियमित सुचारू चाहिँ गर्नका लागि त्यो निर्णय गर्ने र जुन पालिकामा देखा पर्यो त्यो पालिकालाई कडाई गर्ने, सिल गर्ने। जुन पालिकामा देखिएन ती पालिका चाहिँ हामीले खोलिदिने। जुन जिल्लामा बढी सङ्क्रमण चाहिँ देखियो ती जिल्लालाई लक गर्ने, रेड जोनको रूपमा राख्ने र जुन जिल्लामा देखिएन ती जिल्ला चाहिँ खोलिदिने भनेर हामीले अभियानकै रूपमा जाने भनेर चाहिँ हामीले त्यो किसिमको प्लान बनायौँ। र यसका लागि आवश्यक पर्ने भनेको परीक्षणका लागि सबभन्दा पहिला हामीसँग यहाँ मेसिन थिएन, ल्याब थिएन हामीसँग र हामीले ल्याबका लागि सङ्घीय सरकारलाई चाहिँ हामीले भन्यौँ र सङ्घीय सरकारले एउटा सानो मेसिन हामीले पठायो र यतिले मात्रै अब हामीले सबैको परीक्षण गर्नका लागि असम्भव देखिसकिसकेपछि हामीले 2टा थप गर्ने निर्णय हामीले गऱ्यौँ र एउटा सुर्खेतमा र एउटा जुम्लामा 2वटा मेसिनहरू थप गरिसकिसकेपछि त्यहाँबाट परीक्षण चाहिँ सुरु भयो। र माथिका जिल्लाहरू साबिकका कर्णालीका 5वटा जिल्लामा जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठानले जिम्मा लिने र परीक्षण गर्ने र अझै दैलेखसम्म पनि भनेका चाहिँ छौँ। र त्यसपछि तलका चाहिँ अरू जिल्लाहरूमा सुर्खेतबाट गर्ने भनेर हामीले प्रदेश हस्पिटल मार्फत गर्ने भनेर त्यो निर्णय गऱ्यौँ र जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कालीकोट जिल्लासम्म उहिले सक्यो। साबिकका कर्णालीका 5 जिल्ला मैले सक्यो र त्यसपछि यहाँ तलतिर पनि अहिले सुर्खेत, त्यसपछि अनि जाजरकोट लगायतका जिल्लाहरूमा परीक्षण भइराखेको चाहिँ छ। सबै ठाउँमा अहिले हामीले कम्प्लिट गर्न सकेका चाहिँ छैनौँ, यो प्रोसेसिङमै चाहिँ छ। र अब गाउँमा यदि पोजिटिभ अहिले माथिसम्मको सबै रिपोर्ट आएको, जति परीक्षण चाहिँ भयो अहिलेसम्म सबै ठाउँको चाहिँ रिपोर्ट के आएको छ भने सबै ठाउँमा नेगेटिभ रिपोर्ट आएको छ। र त्यसो हुँदा हाम्रो बुझाइ के हो भने अब लगभग गाउँहरू सङ्क्रमित चाहिँ अब छैनन् भन्ने कुराको एउटा बुझाइ हो। र अब गाउँमा सङ्क्रमण चाहिँ छैन, गाउँमा चाहिँ तपाईँको सङ्क्रमित चाहिँ भेटिएनन्। अब अहिलेको चाहिँ सबभन्दा खतरा भनेको एकैपटक तपाईँको ठुलो सङ्ख्यामा अहिले औपचारिक रूपमा त नाका खुला भएको छैन, बन्दै छ 2 देशीय नाका, तर मान्छेहरू आइराखेका चाहिँ छन्। ठुलो सङ्ख्यामा एकैपटक मान्छेहरू आएका छन्। अब अहिले सबभन्दा ठुलो चुनौती भनेको यी नागरिकहरूको व्यवस्थापन गर्ने कुरा नै हाम्रा लागि सबभन्दा ठुलो चुनौतीको रूपमा खडा भएको चाहिँ छ। र अब यसका लागि हामीले भनेका चाहिँ थियौँ कि सङ्घीय सरकारलाई अब यदि भारतमा रहेका नागरिकलाई 10 गजमा छन्, सीमा क्षेत्रमा छन्, नेपालको सिम लाग्छ उनीहरूलाई, नियमित टेलिफोन सम्पर्कमा चाहिँ छन्, लाइभ त्यहाँको चाहिँ अवस्थाका बारेमा जानकारी गरिरहेका चाहिँ छन्। अब अलिकति त्यहाँ बसेका नागरिकहरूको व्यवस्थापन राम्रो नभएको सार्वजनिक सञ्जालमा आइराखेको छ। अब हामीले औपचारिक निर्णय गरेर ती नागरिकलाई ल्याउँ र अब एक ठाउँमा हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ गरौँ र सबै प्रदेशका नागरिकहरूलाई निश्चित क्वारेन्टाइन चाहिँ बनाएर त्यहाँ राखेर त्यही चाहिँ चेक जाँच गरेर मात्रै हामीले गाउँमा आउन दिने व्यवस्था चाहिँ गर्न जरुरी चाहिँ छ भनेर सुझाव हामीले माथिको सिसिएमसीलाई
र त्यसपछि सङ्घीय सरकारलाई हामीले लिखित निर्णय गरेर यहाँबाट हामीले पठायौँ। र यदि त्यो गर्न नसकिने हो र आफ्नो प्रदेशमा व्यवस्थापन चाहिँ गर्ने हो भने पूर्व जानकारी प्रदेश सरकारलाई चाहिँ भयो भने यतिजना नागरिक आज फलानु प्रदेशका फलानु ठाउँबाट आउँदैछन्, यसका लागि चाहिँ आवश्यक व्यवस्थापन गर्नु पर्यो भन्ने कुराको चाहिँ पूर्व जानकारी 2-3 दिन अगाडि जानकारी आयो भने त्यसको व्यवस्थापन गर्न हामीलाई सजिलो हुन्थ्यो। त्यो गरौँ भनेर हामीले भन्यौँ। र अहिले समस्या के भयो भन्दाखेरि को मान्छे कहाँबाट कसरी आइपुग्छ भन्ने कुराकै थाहा नहुने भयो। जो रुपटिएको नाकाबाट आउने, रुपटिएको नाकामा हामीले केही त्यहाँ हामीले राखेका चाहिँ छौँ जनशक्ति, उनीहरूले रिपोर्ट दिन्छन् र त्यहाँबाट आउनेहरूको सूचना चाहिँ आउँछ। त्यो पनि वारी आइसकेपछि मात्रै, नेपालको सिमानामा आइसकिसके मात्रै उनले सूचना पाउँछन्। आउने बित्तिकै यति आए भन्ने हुन्छ। अब अहिले 1 मिनट पनि तपाईँको अहिले यो पछिल्लो चरण नेपालगञ्जमा पनि बढी ठुलो त्रास चाहिँ फैलिएको हुँदा 1 मिनट पनि रोक्न नदिएर त्यहाँबाट तुरुन्तै पठाउने व्यवस्था भइहाल्छ। र त्यसपछि अब मान्छे र सूचना सँगसँगै तपाईँको चाहिँ हामीले प्राप्त गर्ने स्थिति सिर्जना भइसकिसकेपछि निकै गाह्रो चाहिँ हामीलाई भयो। र त्यसपछि अब हामीले यहाँबाट अलिकति केही समय डिले गराएर, अहिले पनि स्थानीय पालिकाको के छ भने अलिकति केही समय रोकिदिनुहोस्, त्यहीँ रोकिदिनुहोस्, हामी यहाँ व्यवस्था गर्दैछौँ। अब रोक्ने ठाउँै छैन, कहीँनिर मान्छे उभिनै दिन्नन्, बबैमा झर्नै दिन्नन्। बबैको त्यहाँनिरका मान्छे हुनु पनि धेरै ठुलो जोखिममा छन् त्यहाँ। अब जङ्गलमा रोकौँ त्यो समस्या। अहिले त्यही पनि हामीले केही समय अलिकति ढिला गरेर कमसेकम उनीहरूको बस्ने व्यवस्थापन जिल्लाहरूले चाहिँ गर्न सजिलो होला भनेर अलिकति डिले गर्ने कामहरू पनि भयो। र त्यसपछि अहिले कुरा के आयो भने ठाउँ ठाउँमा रोक्ने भनेर धेरै दिन फेरि भोका पनि छन्, हिँडेका छन्। धेरै सायद जीवनको पहिलोपटक होला यति ठुलो दुःख चाहिँ पाएको। अलिकति आक्रोशित, अलि उत्तेजित छ आएको चाहिँ मास, यो भोकले हो, भोकको चाहिँ आक्रोश हो। अब यस्तो स्थितिमा हामीले फेरि ठाउँ ठाउँमा बाटो बाटोमा जहीँ पायो त्यहीँ फेरि व्यवस्थापन खानाका लागि गर्नका लागि पनि निकै गाह्रो चाहिँ भयो। चाउचाउ, बिस्कुट, चिउरा त्यस्तै गरेर चाहिँ तपाईँको केही समय वेट गर्नुपर्ने चाहिँ भयो भने अर्को कुरा हामीले सके सीमा नाकामै गर्ने, अलि अगाडि सीमा नाकामै आरडिटी गराएर पठाउने काम भयो। र त्यसपछि अब हामी नसक्ने भयौँ, ठुलो सङ्ख्यामा चाहिँ आयो, नसक्ने भयौँ। अब प्रदेशले त्यहाँ गर्ने भन्ने भइसकिसकेपछि त्यहाँबाट नागरिकहरू आरडिटी नगराएर चाहिँ आउने भए र प्रदेश सरकारले फेरि आरडिटी चेक गर्नका लागि आरडिटी किटहरू हामीसँग पर्याप्त नभइसकेको स्थितिमा सबैको आरडिटी चेक गर्नका लागि हामीलाई निकै गाह्रो चाहिँ भयो। अब आरडिटी चेक भयो, केहीको चेक भयो, फेरि केहीलाई नगरौँ भने पनि आधालाई गर्ने आधालाई नगर्ने भन्ने किसिमको समस्या सिर्जना हुने। अब हामीले सबैको गरौँ भने एउटा त त्यो आरडिटीमै पनि प्रश्न उठेको चाहिँ छ, यो प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा धेरै प्रदेशहरूमा। यो खासै अरू प्रदेशले त यो गर्नेमा त्यति जाँगर चाहिँ गरेका चाहिँ छैनन्। अझ यहाँ छिमेकी देश भारतमा भन्ने हो भने त 2 हप्ता क्वारेन्टाइनमा राख्ने, 2 हप्तामा कुनै पनि प्रकारको लक्षण चाहिँ देखिएन भने पिसिआर पनि नगरिकन घर पठाउने गरेका चाहिँ छिमेकी राष्ट्र भारतले। तर हामीले सकेसम्म आरडिटी गरौँ, ठिकै हुन्छ, आरडिटीबाट पोजिटिभ देखिएकाहरूलाई फेरि पिसिआर चाहिँ गरौँ भनेर भन्यौँ। अब हामीले पछिल्लो चरण भारतबाट आएका, अघिल्लो चरण आएका विभिन्न ठाउँबाट आएकाहरूको लागि त चेक गऱ्यौँ, पोजिटिभ देखाएला पनि पछि पिसिआर गर्दा नेगेटिभ देखायो। यसले गर्दा यो त्यति यो काम छैन यसको, यो बेकार किन खर्च गर्ने, नगरौँ भन्नेमा नै हो। र हामीले बैठकमा यो नगर्ने, एकैपल्ट हामीले पिसिआर गर्ने भनेर हामीले भनेका चाहिँ थियौँ। होइन, गरौँ, केही हामीसँग चाहिन्छ किटहरू गरौँ भन्ने भइसकिसकेपछि
अनि हामीले चेक गर्दाखेरिमा पोजिटिभ देखियो। अनि जतिजना हामीले आरटिटी गर्दा पोजिटिभ देखियो, फेरि पिसिआर गर्दा पनि पोजिटिभ देखियो। यसले गर्दा अलिकति विश्वसनीयता चाहिँ फेरि पैदा भयो, यो त ठिकै हो कि भन्ने भयो। तर फेरि अहिले डाक्टरको कुरा के छ भन्नुहुन्छ भने आरटिटी गर्दाखेरिमा पोजिटिभ नेगेटिभ देखाएकालाई पनि तपाईँको पिसिआरमा पोजिटिभ देखाउन थालेको छ भन्ने छ। त्यसो भएनाले अहिले अब हामीले फेरि अलिकति कस्तो अनुमान गरेका छौँ भने लगभग भारतबाट आएका परायसँग चाहिँ सङ्क्रमण चाहिँ छ कि भन्ने कुराको एउटा हामीले आशंका मात्रै गरेका छौँ। अब यसका लागि हामीले फेरि पनि सकेसम्म आरटिटी पनि गरौँ, पिसिआर पनि गरौँ भनेर यसका लागि पनि आवश्यक पहल हामीले गरेका छौँ र केही सङ्घीय सरकारले पठाएको छ। तर सङ्घीय सरकारले थोरै मात्रै पठाउने भए हुनाले हामीले नपुग्ने ठुलो चाहिँ तपाईँको सङ्ख्यामा भारतबाट आउने भए हुनाले हामीले आफै पनि जहाँ जहाँ जुन जुन ठाउँमा जति जति भेटिन्छ त्यो ल्याएर गरौँ भनेका चाहिँ छौँ। र अहिले अब हामीले यहाँ ठुलो सङ्ख्यामा आउने र बबईमा मात्रै सबैको चेक गर्न नसक्ने भए हुनाले अब हामीले अहिले क्वारेन्टाइनमै राख्ने, हामीले पोजिटिभ आए पनि नेगेटिभ आए पनि क्वारेन्टाइनमा अनिवार्य राख्ने र हामीले बरु क्वारेन्टाइनमै गएर चाहिँ त्यो आरटिटी गरौँला। तर आरटिटी गर्नुभन्दा पनि पिसिआर नै गर्ने कुरा सबभन्दा राम्रो चाहिँ हुन्छ। अन्तिममा पिसिआर रिपोर्ट नआएसम्म हामीले पठाउँदैनौँ। यसका लागि हामीले पिसिआरमा नै बढी जोड गर्ने र पिसिआरका लागि चाहिने सामग्रीहरू ल्याउने कुरामा चाहिँ अहिले हामीले जोड दिएका चाहिँ छौँ। र यसले गर्दाखेरिमा अब कडाइ गर्ने भनेर सिधै हाम्रो सीमा क्षेत्र बबईमा आइसकिसकेपछि सबै गाडीको स्कटिङ गर्ने र कहीँ कतै पनि बाटोमा झर्न नदिने, कुनै गाउँमा झर्न नदिने। अहिले धेरै ठुलो आक्रोश त तपाईँको कहीँ पनि झर्न दिएनन्, कहीँ पनि रोकेनन् भनेर सबभन्दा बढी पानी पनि खान दिएनन् भन्ने धेरै चाहिँ तपाईँको आक्रोश त्यहाँबाट पैदा भएर हामीले अलिकति नरोक्ने, जताततै नझर्ने, सिधै गाडीबाट फटाफट उहीँ पुगाउने भन्ने सोचका साथ त्यो गरे आउँदाखेरि स्कटिङको माध्यमबाट, नत्र भने अघिल्लो पटक के भयो भने नजिक नजिक पुग्न थाल्यो सट बिचबिचमा झरिहाल्ने, ड्राइभरले कन्ट्रोल गर्न सक्ने कुरा भएन। पुग्ने ठाउँमा जाँदाखेरिमा त गाडी मात्रै पुग्ने, खाली गाडी, मान्छेकै भन्नु, किनकि क्वारेन्टाइनमा राख्छन् भन्ने कुरा बाटोमै थाहा पाइहाले। त्यसपछि बिचबाटै भाग्ने स्थिति सिर्जना चाहिँ भइसकेपछि यो पटक पनि त्यो नहोस् भन्ने हिसाबले पुलिसहरूको स्कटिङ चाहिँ गरेर सिधै जहाँ हो तोकिएको क्वारेन्टाइनमा सिधै पठाउने। अब अहिले स्थानीय तहलाई पनि के भनिएको छ भने अहिले स्थानीय प्रशासनलाई पनि अहिले अघिल्लो पटक के भयो भने यहाँबाट प्रदेशले सजिलाका लागि, यो त सबैले सजिलो चाहिएको, सङ्घलाई सजिलाका लागि प्रदेश प्रशासन पठाउने भन्दा एकदम सजिलो निर्णय हुने, प्रदेशले स्थानीय सबै तपाईँको जिल्लामा पठाइदिने भनेर निर्णय गर्दा प्रदेशलाई सजिलो हुने। अनि जिल्लाको जो यो क्राइसिस म्यानेजमेन्ट सेन्टरले तपाईँको चाहिँ फेरि अब पालिकामा पठाइने भन्दाखेरि उसलाई पनि निर्णय गर्न सजिलो हुने। अनि पालिकाले के निर्णय गर्दाखेरिमा सबै तपाईँको वडामा पठाउने भनेर पालिकाले निर्णय गर्न सजिलो भयो। अनि वडाले के गरे भन्नुहुन्छ भने सब घर जाने, क्वारेन्टाइनमा बस्ने, तातो पानी खाने भनेर तपाईँको चाहिँ त्यसले निर्देशन चाहिँ गरिदियो। अब यस्तो प्रकारको फेरि समस्या चाहिँ नहोस् भन्ने हिसाबले अहिले फेरि यतिखेर त बढी रिस्क हुने भए हुनाले अहिले के भनियो भन्नुहुन्छ भने यहाँबाट हामीले जिल्लाको मात्रै टोली छुट्याउने, कमसेकम आफ्नो जिल्लामा चाहिँ पुगुन् छुट्याउने र जिल्लामा गइसकेपछि एउटा ग्रुप एउटा क्वारेन्टाइनमा चाहिँ बस्ने, पालिका जुनसुकै हुन् अब आफ्नो पालिकामा भाग नहाल्ने भनेर भनिएको छ र धेरै जिल्लामा लागू पनि भएको छ। अहिले पालिकामा एउटा टोली आयो, एउटा पालिकाको क्वारेन्टाइनमा बस्यो, अर्को टोली आयो, अर्को क्वारेन्टाइनमा बस्यो, अर्को टोली आयो, अर्को क्वारेन्टाइनमा बसेर एउटा टोली एउटा क्वारेन्टाइनमा चाहिँ राख्ने भनेर त्यो भनिएको छ। र धेरै तपाईँको जिल्लाले त्यो कार्यान्वयन पनि गरेका चाहिँ छन् र केही ठाउँमा नभएको भन्ने कुरा पनि आयो, फेरि पालिकामा भाग हाल्ने पठाउने पनि भएको छ भन्ने छ। र अब अहिले फेरि क्वारेन्टाइन जति चाहिँ बनाइएको छ ती क्वारेन्टाइनहरूमा सुरक्षाकर्मी अनिवार्य चाहिँ रहने भनेर धेरै चाहिँ क्वारेन्टाइन अहिले हामीले बनाउन नसकिने स्थिति सिर्जना चाहिँ भयो भने स्कुलहरू 2-3टा प्रयोग गर्न सकिला, ठाउँ 2-3टा प्रयोग गर्न सकिला, तर क्वारेन्टाइनको कमान एउटै गर्ने गरिकन स्थानीय पालिकाको प्रमुखको संयोजकत्वमा सुरक्षा त्यहाँको प्रमुख र त्यसपछि स्वास्थ्य प्रमुख
सहितको अनि एउटा क्वारेन्टाइन व्यवस्थापन समिति बनाएर त्यसले व्यवस्थापन गर्ने भनेर खटाइएको चाहिँ छ। अहिले सबै क्वारेन्टाइनहरूमा जहाँ तपाईँको तोकिएका क्वारेन्टाइन चाहिँ छन् त्यो क्वारेन्टाइनमा सुरक्षा व्यवस्थापन चाहिँ गर्ने भनेर धेरै क्वारेन्टाइनमा सुरक्षाकर्मी खटिएको भन्ने कुराको सूचना जानकारी हामी कहाँ आएको चाहिँ छ भने त्यो ठाउँमा छन् कि छैनन्, के कस्तो भइराखेका चाहिँ छ, एकपल्ट यसका लागि अनुगमन गर्नका लागि सुरक्षा निकायका प्रमुखहरूलाई परिचालन गरिएको चाहिँ छ। अहिले 2टा प्रहरीका 2टा डिआइजीहरू र सेनाको प्रधानपतिलाई केही जिल्लाहरूमा क्वारेन्टाइनमा सुरक्षा व्यवस्थापन चाहिँ कस्तो छ भनेर हेर्नका लागि र अलिकति कमजोर भएको ठाउँमा थप सुरक्षा व्यवस्थापन चाहिँ कडाइ गर्नका लागि हेर्नुहोस् एकपटक भनेर उहाँहरू अहिले परिचालित हुनुभएको चाहिँ छ। र अहिले अब सबभन्दा ठुलो समस्या भनेकै सुरक्षाकर्मीको अभाव भन्ने कुरा नै सबभन्दा बढी सुरक्षा निकायबाट आयो। र अहिले 77 प्रहरी सबै सीमा क्षेत्रमा झिकाइसकेको 77 प्रहरी चाहिँ अहिले हामी कहाँ छैन, धेरै कम मात्रै छ। ब्यारेकको सुरक्षा मात्रै गर्ने जनशक्ति मात्रै यहाँ चाहिँ छ र केही ठाउँमा थोत्रै खटिएको चाहिँ छ। धेरै जनशक्ति सीमा क्षेत्रमा गइसक्यो र अब आर्मी परिचालित हुने अहिले व्यवस्था चाहिँ छैन। अहिले आर्मीलाई परिचालन चाहिँ गरेर हरेक क्वारेन्टाइनमा खटाउने निर्णय नगरिकन सरकारले त्यसरी जान आर्मी सक्दैन। अब जनपद प्रहरी मात्रै हो, जनपद प्रहरी कहाँ गइसक्ने, कति कहाँ गइसक्ने, उयो नभए त्यो भाडा हान्दै ठिकै छ ढाँ ढाँबेर त्यो। त्यसैले अब एउटा क्वारेन्टाइनमा 1 जना 2 जना मात्रै छन् अरे। अब फेरि हाम्रा त फेरि मान्छेहरू सब हट्टाकट्टा बलिया छन्। 2 जनालाई त एकैचोटि पेलपाल खेलाएको छन् 2 जना प्रहरीहरू। फेरि अब सङ्क्रमित छन् भन्ने डराएको छ, फेरि छु भन्ने बित्तिकै भाग्ने भयो पुलिस फेरि त्यो त्यहाँबाट। अब त्यो भावनाले अलिकति क्वारेन्टाइनको सेक्युरिटीमा ठुलो च्यालेन्ज चाहिँ खडा भएकै छ फेरि त्यो। यसका लागि हामीले अहिले के निर्णय गरेका चाहिँ छौँ भने अब एउटा निर्णय गरेर क्वारेन्टाइनको सुरक्षाका लागि नेपाली सेनाले चाहिँ जिम्मा लिने व्यवस्थाका लागि चाहिँ हामीले यहाँबाट अनुरोध गरेर चाहिँ पठाएका चाहिँ छौँ। र स्थानीय प्रशासन ऐनमा पनि व्यवस्था चाहिँ रहेछ र स्थानीय प्रशासनले जिल्लामा निर्णय गरेर पनि सेनालाई निश्चित कामको जिम्मा दिन सक्ने व्यवस्था त्यो रहेछ। त्यो व्यवस्था अनुसार सेनालाई पनि अहिले त्यो पनि फेरि सेनाको अब यहाँ प्रधानपतिकै सुझाव अनुसार अब हामी ल हुन्छ, हामीले त्यो व्यवस्था चाहिँ भयो भने हामी खटिन तयार छौँ भन्ने कुरो उहाँहरूको भइसकिसकेपछि हामीले सेनालाई पनि अहिले क्वारेन्टाइनमा खटाउने भन्नेतिर चाहिँ अब निर्णय चाहिँ भएको चाहिँ छ र अब सेनाले त्यो काम चाहिँ तुरुन्तै अगाडि बढाउँदैछ। अब त्यसपछि अब हामीले क्वारेन्टाइनको व्यवस्थापन गरिसकिसकेपछि त्यसपछिको कुरा भनेको परीक्षणको कुरा हो। अब 14 दिन कटिसकिसक्यो हामीले परीक्षण सुरु गर्ने र यसका लागि आवश्यक किटको व्यवस्थापन चाहिँ गर्ने भनेर यसको व्यवस्थापन चाहिँ अब का लागि केही टेन्डरहरू चाहिँ भएको चाहिँ छ र सङ्घीय सरकारसँग पनि हामीले कम्तीमा पनि हाम्रो प्रदेशमा अहिले 80,000 जति नागरिक इन्डियामा चाहिँ छन्। 80,000मा निम्नतम आउने भनेको हाम्रो 25-30 हजार अवश्य पनि आउँछन् र 25-30 हजारलाई चाहिँ पुग्ने किसिमको किटको व्यवस्थापन चाहिँ अब गरिदिनका लागि चाहिँ भनेर हामीले यहाँबाट लेखेर पठाएका चाहिँ छौँ भने त्यसपछि अब अहिले यसको डिटेलमा अझै हामीले विभागीय मन्त्रीले पछि कुनै बेला संसदमा जानकारी गर्नुहुनेछ। अझै विस्तृत हामीले कति कहाँ के गऱ्यौँ भन्ने कुराका बारेमा र अहिलेसम्म अब हामीले मोटामोटी मात्रै भन्छु र अहिलेसम्म पिसिआर चाहिँ गरेको 6,005 जनाको चाहिँ पिसिआर चाहिँ गरेको चाहिँ रिपोर्ट चाहिँ छ हामीसँग। आरडिटी अब 10,618 जनाको छ। त्यसपछि अब अहिलेसम्म हामीले पिसिआर चाहिँ जाँच गरेर पोजिटिभ देखिएका बिरामीहरू हिजोको दिनसम्मको रिपोर्ट चाहिँ हो। अब आज कति आउँछ थाहा छैन र हामीसँग 23 जना चाहिँ छ। र त्यसपछि अब हामीले आरडिटीबाट गर्दाखेरिमा 5,982 जनाको चाहिँ अब देखिएको चाहिँ थियो र अहिले अब हामीले लगभग 33 जनाको चाहिँ परीक्षण गरेका चाहिँ छौँ भने त्यसपछि अब यो अहिले अब हामीले
मुख्य गरी उपचारका लागि चाहिँ अब हामीले भनेर मुख्य गरी 3टा हस्पिटलहरू, एउटा जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठान, रेफर केसहरू चाहिँ हामीले त्यहाँ ल्याएर उपचार गर्ने, त्यसपछि अब अर्को भनेको प्रदेश हस्पिटल र त्यसपछि अब हामीले अर्को हस्पिटल भनेको चौधारीको त्यो सामुदायिक चाहिँ हस्पिटल, यी 3टा हस्पिटललाई हबको रूपमा चाहिँ राखेर त्यसपछि अरू हस्पिटलहरू 10वटा अरू हस्पिटलहरूलाई हामीले यसको प्रारम्भिक उपचारका लागि केही भौतिक पूर्वाधारहरू चाहिँ तयार पार्ने भनेर हामीले निर्णय गर्यौं र जुम्लालाई टार्गेट 300 को राख्ने आइसोलेसन बेड, 300 बेड जुम्लालाई टार्गेट राखेर अहिले अब कति सकिन्छ सुरु गर्दै जाने भनेर भनिएको छ र अहिले अब यहाँ त्यहाँ हामीले भन्यौं भने त्यसपछि यता सुर्खेतलाई पनि हामीले 300 को लक्ष्य राखेर यसलाई पनि अब कर्मशः यसलाई आइसोलेसन बेडहरू चाहिँ बनाउने भनेर हामी यसलाई भन्यौं र हामीले 100 को लक्ष्य राखेर चौधारी सामुदायिक हस्पिटललाई चाहिँ त्यहाँ बनाउने भनेर चाहिँ हामीले भन्यौं र त्यसपछि प्रत्येक जिल्लामा कम्तीमा पनि 50 बेडको आइसोलेसन तपाईँको बेडहरू चाहिँ तयार पार्ने भनेर हामीले जिल्लालाई भन्यौं र यसका लागि आवश्यक बजेटको व्यवस्थापन चाहिँ भयो र हामीले जुम्लाको हस्पिटललाई, त्यसपछि प्रदेश हस्पिटललाई र त्यसपछि जिल्ला हस्पिटललाई आवश्यक पूर्वाधारका लागि भने अहिले तत्काल आइसोलेसन बेड र त्यसपछि आइसियुहरू र भेन्टिलेटरहरू कम्तीमा पनि 5वटा सम्म जिल्लाको हस्पिटलमा आइसियु बेड बनाउने र एउटासम्मको भेन्टिलेटर चाहिँ बनाउने भनेर एउटासम्मको भेन्टिलेटर चाहिँ बनाउने भनेर हामीले निर्णय गर्यौं र यसका लागि आवश्यक बजेटको माग भएको छ र केही बजेट यहाँबाट हामीले पठाएर टेन्डरको प्रक्रियामा चाहिँ छन् भने केही ठाउँमा आइसकेको पनि रिपोर्ट चाहिँ छ र अब यो सबै कुल हालसम्मको भनेको आइसोलेसन बेडको संख्या सबै गरेर अहिले 540वटा चाहिँ छ टोटलमा, त्यसपछि आइसियु 40वटा चाहिँ छ अनि भेन्टिलेटर 17वटा चाहिँ छ, यसरीकन अहिले तयार भएको चाहिँ छ र अरू बाँकी चाहिँ तयार चाहिँ हुँदैछ। हामीले 40वटा सम्म प्रदेश हस्पिटल यहाँ आइसियु बेड र 7-8वटा सम्म चाहिँ भेन्टिलेटर र यसैको रेसियोमा पनि जुम्ला हामीले गर्ने भनेर भनेका छौं भने अब जुम्लामा अलिकति बढी गर्ने भन्दा पनि सुर्खेतमा बढी गर्ने कुराले पछिका लागि चाहिँ बढी फेरि युज सुर्खेतमा बढी हुने भएको हुँदाखेरिमा सुर्खेतलाई अझै हामीले बढाउने लक्ष्यका साथ हामीले अगाडि बढेका छौं भने अब अहिलेसम्मको हामीसँग कुल अब जनशक्ति परिचालन चाहिँ स्वास्थ्य कर्मीको भएको 3177वटा चाहिँ छ। यति जनशक्तिहरू अहिले अब हामीले प्रत्येक ठाउँमा परिचालन गरेका चाहिँ छौं भने अहिले परिचालित जनशक्ति पनि अहिले प्रत्येक तल स्वास्थ्य चौकीहरू चाहिँ छन्, त्यहाँ हामीले त्यो भनेको वडा पालिका स्तरमा चाहिँ हो। त्यसपछि हामीले अब अर्को अहिले सेन्टर पर्ने लगभग हामीले 24वटा निर्वाचन क्षेत्रलाई अलि लक्षित गरेर त्यस्ता ठाउँहरूमा अहिले हामीले अस्थायी हामीले अलि उपचार चाहिँ केन्द्रको रूपमा खडा गरेर तत्काल अस्थायी हामीले केही प्रकृतिका चाहिँ पूर्वाधार बनाएर उपचार प्रक्रिया सुरु गर्ने भनेर पनि केही जनशक्ति परिचालन चाहिँ भएको चाहिँ छ र अहिले जिल्ला हस्पिटल र त्यसपछि अनि यता हस्पिटलहरूमा प्रदेश र जुम्लाको हस्पिटलमा, त्यसपछि तपाईको अहिले क्वारेन्टाइनहरूमा र त्यसपछि अब ठाउँ ठाउँमा जो हाम्रा प्रवेशद्वारहरूमा अहिले प्रारम्भिक चेक जाँचका लागि र आरडिटी टेस्टका लागि चाहिँ जनशक्ति परिचालन चाहिँ भएको चाहिँ छ र यसरीकन अहिले अब जनशक्ति परिचालन चाहिँ भएको चाहिँ छ भने हामीले अब भोलि अहिले स्वाब सङ्कलनका लागि र आवश्यक सामग्री सप्लाईका लागि र स्वास्थ्य कर्मीहरू पठाउनका लागि र भोलि बिरामीहरूलाई चाहिँ फेरि ओसार पसार गर्नका लागि चाहिँ भनेर जुन जुन जिल्लाहरूमा पालिकाहरूमा चाहिँ सडकको एक्सेस चाहिँ छ त्यो ठाउँमा एम्बुलेन्स मार्फत हामीले र गाडी मार्फत
सामग्री स्वास्थ्य सामग्री सप्लाई गर्ने र त्यसपछि स्वाब सङ्कलन गर्ने र स्वास्थ्य कर्मीहरू चाहिँ खटाउने निर्णय गरेका चाहिँ छौँ भने जहाँ अहिले सडक सञ्जाल चाहिँ पुगेको छैन, मुख्य गरी हुम्ला र डोल्पा र त्यसपछि केही मुगुका ठाउँहरूमा पालिकाहरूमा अहिले गाडी रोड नपुगेको हुँदा त्यहाँ हामीले हेलिकप्टर मार्फत कामहरू गर्ने गरिकन हामीले हेलिकप्टरको आवश्यक व्यवस्थापनका लागि सङ्घीय सरकारसँग हामीले लेखेर पठाएका चाहिँ छौँ। तर हामीलाई अहिले हेलिकप्टर उपलब्ध भएको चाहिँ छैन भने तल अहिले रहेका सबै एम्बुलेन्सहरू, अहिले पालिकाका एम्बुलेन्सहरू, जिल्ला हस्पिटलमा रहेका एम्बुलेन्सहरू र अन्य हस्पिटलमा रहेका एम्बुलेन्सहरूलाई हामीले सबैलाई अहिले स्ट्यान्ड बाई राखेर भोलि अब त्यसलाई हामीले अहिले डक्टरहरू पनि अहिले गाडी मार्फत र त्यसपछि अब बिरामीहरू त्यो मार्फत चाहिँ सप्लाई गर्ने गरी त्यो व्यवस्थापन गरिएको चाहिँ छ। यसरीकन अब यो भयो, यो र त्यसपछि अब उपचारको कुरा चाहिँ छ। अब हामी उपचारका लागि पनि पहिलो केस चाहिँ भयो दैलेखमा देखिएको। अब त्यो केस पहिलो केस चाहिँ थियो र यो पहिलो केसमा अब सबैको अलिकति बढी ध्यान केन्द्रित चाहिँ हुन्छ। अब सङ्क्रमित देखिने बित्तिकै तपाईँ पोजिटिभ देखिने बित्तिकै ऊ त पुरै ढलेकै छ भन्ने टाइपको बुझाइ त बाहिर पर्ने भयो, सिकिस्तै बिरामी छ भन्ने टाइपको बाहिरका मान्छेले बुझ्दाखेरि त्यो बुझ्ने भए र भोलि उपचारका लागि सरकारले केही पनि गरेन भन्ने प्रकारको मेसेज चाहिँ बाहिर जान्छ। त्यसले गर्दाखेरिमा आम चाहिँ जनतालाई त्यसको चाहिँ नेगेटिभ चाहिँ मेसेज जाने भयो। सरकार छैन, कोही पनि छैन भनेर त्यसले निराशा चाहिँ बढी पैदा चाहिँ गर्छ जनतालाई। त्यो मेसेज दिनका लागि पनि अब त्यो सङ्क्रमितलाई तुरुन्तै हामीले हस्पिटल लिएर राख्नुपर्छ, ल यसको व्यवस्थापन गरिहाल्नु त भनेर भनियो। किनकि बढी प्रचारबाजी चाहिँ हुन्छ भनेर भनियो र अनि मन्त्री स्वयंलाई मैले खटाएँ, जानुहोस् तपाईँ त्यहीँ गएर एकचोटि बिरामीको व्यवस्थापन गरेर आउनुहोस्, त्यहाँ राम्रो हस्पिटल त हस्पिटलमा राख्नुहोस्। अब त्यहाँ छैन भने बरु यहीँ ल्याइहालौँ, प्रदेश हस्पिटल ल्याइहालौँ, कमसेकम सरकारले तुरुन्तै उपचार प्रक्रिया अगाडि बढायो भनेर एउटा जनतामा नयाँ त्यसले चाहिँ विश्वास अलिकति उत्साह चाहिँ पैदा गर्छ भनेर चाहिँ भनियो। र त्यसपछि अनि दैलेखको जिल्ला हस्पिटलले आइसोलेसन हस्पिटलकै रूपमा तपाईँको तल स्कुललाई बनाएको रहेछ। हेर्दा असाध्यै राम्रो छ अरे, फेरि त्यो पुरै जङ्गलै जङ्गल भएको धेरै राम्रो भन्ने छ फेरि त्यो। अब बाहिर फेरि मिडियाबाजी के भन्नु छ भने ल कसैले पनि हेरेन, कसैले पनि हेरेन, स्कुलमा छ भनिसकेपछि त अब एकजनालाई त्यो स्कुलमा राख्यो भने हामी सबै सङ्क्रमित भयो भने त कहाँ राख्ने हो यिनीहरू भनेर जनतामा ठुलो प्रकारको निराशा चाहिँ जाने बाहिर। पुरा मिडियाबाजी अब गर्न थाले। अब सिधै अहिले त के छ, लाइभ सङ्क्रमितहरूबाटै सिधै लाइभ दिन सकिने व्यवस्था जताततै अहिले फेरि नेसनल मिडिया सहितले उनीहरूले चाहिँ उच्च प्राथमिकता साथ चाहिँ लिइसकिसकेपछि अनि रातारात तपाईँको चाहिँ बिरामी त्यो हुँदैन। अब त्यो सकिन्छ, 2टा बेड छन् भने जिल्ला हस्पिटलमै राख्ने, त्यहीँ राख्नुहोस्। 2टा बेड त छ त त्यहाँ बनाएको, हस्पिटलमै बनाएको छ। भोलि धेरैजना सङ्क्रमित भयो भने पो हस्पिटलमा राखौँला, त्यो त केही हुन्न। यहीँभित्र पनि सङ्क्रमितको दूरी मात्रै हामीले कायम गराएर बस्यो भने त झ्याप्पै त्यो देख्ने बित्तिकै सर्ने रोकै होइन। दूरी कायम गर्ने कुरामा किन डराउनु पर्यो भनेको। त्यहाँ त माथि फेरि तपाईँको डिएमसीले चाहिँ निर्णय गरेछ कि हुन्न, त्यहीँ राख्नुपर्छ, माथि ल्याउनै हुन्न, त्यो हस्पिटल देखाउनै हुन्न। त्यो देख्ने बित्तिकै अब त्यहाँ त फेरि समस्या चाहिँ पर्छ भन्ने प्रकारको चाहिँ फेरि कुराकानी भएछ र अब त्यो हस्पिटल नराख्ने स्थिति नभइसकिसकेपछि त्यसो भने यहीँ ल्याउनुहोस्। अब हामी सबै हेरौँ, नजिकबाट तपाईँको चाहिँ उसको उपचारमा अलिकति हामीले ध्यान दियौँ भने सकेसम्म चाँडै तपाईँको निको बनाएर पठायौँ भने पनि अब अरूलाई मनोबल चाहिँ आयो होला। अब बोलाउनुहोस् तन्त्र, ल्याउँ तन्त्रीलाई, यहीँ ल्याउँ, यहीँ अब छिटो छिटो भन्दासम्म लगभग 1-1.5 हप्तामै ठिक पारेर पुरै ठाँटिकन घर पठायो भने त भोलि अरूमा पनि त मनोबल चाहिँ आयो होला भन्ने हिसाबले अब यहाँ ल्याइएको छ। सायद मान्छे हेर्दा त्यो केही पनि हट्टाकट्टा छ भन्ने छ, अब सङ्क्रमित चाहिँ छ, अब यस्ता त थुप्रै हुन्छन् भन्ने छ। अरू ठुला ठुला तपाईँको अब सम्पन्न तपाईँको देशहरूले पनि यस्ता बिरामीहरूलाई घरमै तपाईँको होम आइसोलेसनमै उपचार हुने, रोगाखोकी मात्रै त हो नि, रोगा लाग्ने बित्तिकै कोही हस्पिटल आएर भर्ना भएको थियो, हिजो पनि कोही पनि भएको थिएन नि। त्योभन्दा अलिकति एक स्टेप अगाडि मात्रै भयो हुनाले हामीले ठुलो डर फैलिएको हो।
त्यसो भयो हुनाले अब त्यो भएर हामीले यहाँ ल्यायौँ र अहिले के भनेका चाहिँ छौँ भने निर्णय गरेर अब सबै जिल्लामा अब पठाइसकियो तलबाट सबै सङ्क्रमित भेटिन्छन्। अब हामी प्रत्येक क्वारेन्टाइनमा भोलि चेकअप गर्ने बित्तिकै जरुरीमा सबै जिल्लामा जहाँ जहाँ पठाएका चाहिँ भेटिन्छन्। अब त्यो अब हामीले के भनेका छौँ भने जिल्लामा नै उपचार गर्ने। अब जिल्लामा उपचार गर्न नसक्ने सिरियस केसलाई मात्रै रेफर तपाईँको चाहिँ यी तोकिएका हस्पिटलमा गर्ने भनेर निर्णय गरेर पठाइएको छ। अब हामीले यस्ता केसहरू तुरुन्तै अस्पताल चाहिँ हामी ल्याउँदैनौँ र यसका लागि आइसोलेसन बेडको रूपमा आइसोलेसन हस्पिटलको रूपमा त्यहाँ त कहाँ छ तोकिएको स्कुल पनि हुन सक्ला, कुनै अन्य बिल्डिङ भवनहरू पनि हुन सक्लान्, त्यो ठाउँमा राखेर नै उपचार गर्ने गरिकन जाने भन्ने कुरा भएको छ र बरु स्वास्थ्य कर्मीहरू हामीले त्यहीँ खटाउने त्यहीँ पठाउने भन्ने निर्णय चाहिँ हामीले गरिसकेका चाहिँ छौँ। र अब अहिले हामीले यो सबै यो भाइरसको रोकथामका लागि यसको नियन्त्रणका लागि उपचारका लागि चाहिँ भनेर कर्णाली प्रदेश सरकारले सुरुमै हामीले पछि फेरि अब यस्तो भूगोल यस्तो छ अरूको भन्दा अलि बेसी समस्या नै हो, अब हामीले भोलि पैसा छुट्याउने बित्तिकै सबै खर्च गर्नुपर्छ भन्ने पनि छैन र हामीले 50 करोडको एउटा कोषको रूपमा विपद कोषको रूपमा हामीले खडा गर्ने निर्णय हामीले गऱ्यौँ र यसका लागि चाहिँ हामीले अपिल गऱ्यौँ, सार्वजनिक अपिल गऱ्यौँ। हामीले तत्काल चाहिँ हामीले चाहिने रकम भनेको 50 करोड चाहिँ हो र यो 50 करोड पैसा कोषमा जम्मा गर्नका लागि पुगाउनका लागि हामीले सार्वजनिक अपिल हामीले गऱ्यौँ र त्यसपछि अब यो विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूले अहिले हाम्रो कोषमा पैसा जम्मा भएको चाहिँ छ। करिब 1.25 करोड जति पैसा अहिले हामीसँग सहयोग जुटेको चाहिँ छ र त्यसपछि केही सामग्रीहरू पनि हामीलाई प्राप्त भएको चाहिँ छ र कतिपयले सामग्री दिए हामीले सामग्री नै दिनुहोस् पनि भन्यौँ। अब हामीले अलिकति यहाँ फेरि हाम्रो चाहिँ फेरि सार्वजनिक खरिद ऐनको आधारमा फेरि जानुपर्ने भए हुँदाखेरिमा तुरुन्तै हामीले सामान ल्याउन नसक्ने भयो हुनाले तपाईँहरूको पैसाले त सामान तुरुन्तै खरिद गर्न सक्नु हामीले चाहिएको त सामान हो, ल्याइदिनुहोस् तपाईँले सामान भनेर पनि कतिपय चाहिँ हामीले भन्यौँ र कतिपयले सामान सपोर्टको लागि पनि उहाँले सहयोग गर्नुभएको छ, कतिपयले सहयोग गर्ने फेरि प्रतिबद्धता पनि व्यक्त गर्नुभएको चाहिँ छ र म सबै सहयोग गर्ने सहयोगीलाई पनि म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। यसरी हामीले यसको चाहिँ व्यवस्थापन गर्ने र अब त्यसपछि गाउँ सुरक्षित राख्न सकिन्छ र अब हामीले जसको चाहिँ पोजिटिभ देखिन्छ त्यसलाई उपचार गर्ने, नेगेटिभ देखिएकोलाई घरमा पठाउने भन्ने तयारी सरकारको भएको कुरा म सम्मानित सदनमा जानकारी गर्न चाहन्छु। र अब यसपछि अब हामीले यो 20 को लकडाउनको पिरियडमा हामीले अलिकति कडाइ चाहिँ गरौँ है कर्णाली प्रदेशको हकमा। फेरि अलि सजिलो पनि छ अरू प्रदेशको हकमा। अरू प्रदेश भनेको भारतको खुला सिमानासँग जोडिएको भूगोल छ, हाम्रो प्रदेश भनेको सीमित नाका छन्। कपुरकोटमा कडाइ गऱ्यौँ र यता बबई र चिसापानीमा मात्रै कडाइ गऱ्यौँ भने त्यसपछि मध्य पहाडीबाट एकदम कम मान्छे आउँछन्। यसलाई पनि हामीले निगरानीमा राखेर त्यहाँ पनि हामीले सुरक्षाकर्मी खटाएर यति ठाउँहरू चाहिँ हामीले टाइट गऱ्यौँ भने कर्णाली प्रदेशमा हामीले सङ्क्रमणबाट जनतालाई जोगाउन सक्छौँ भन्ने सोचका साथ हामीले बाहिरबाट आउने नागरिकलाई कडाइ गर्ने, टाइट गर्ने, क्वारेन्टाइन अनिवार्य राख्ने र अब मान्छे मात्रै टाइट गरेर भएन, मुख्य कुरा पनि सामग्रीको कुरा चाहिँ छ। अहिले अब यस क्षेत्रका चाहिँ विज्ञहरूको भनाइ के छ भन्नु चाहिँ अहिलेसम्मको रिसर्च अनुसन्धानले पुष्टि गरेको कुराहरू अन्य सामग्रीहरूमा पनि लगभग 72 घण्टासम्म भाइरस सक्रिय रहन्छ भन्ने छ। अझै यस्तो अनुसन्धान टुङ्गिएकै पनि छैन त्यो के हुन्छ कसो हुन्छ भन्ने कुराका बारेमा। अब त्यसो हो भने त सामग्रीबाट पनि आउने भयो। अब मान्छेलाई टाइट गर्ने, कडाइ गर्ने, आउन नदिने, आए पनि क्वारेन्टाइनमा राख्ने। अब त्यो सबैले छोएका तपाईँको चाहिँ सबै तरकारीहरू एकैचोटि उपभोक्ता कहाँ चाहिँ पुग्ने, एकैचोटि फलफुल उपभोक्ता चाहिँ पुग्ने, एकैचोटि दुध सबैको घर घरमा पुग्ने, दही सबैको घर घरमा पुग्ने, माछा मासु सबैको घर घरमा पुग्ने भइसकिसकेपछि त फेरि महामारी त अर्को ठाउँबाट फैलिने भयो भनेर हामीले के निर्णय गऱ्यौँ भन्दाखेरिमा अहिले तत्कालका लागि तरकारी हाम्रो प्रदेशमै हामी आफै निर्भर छौँ। अलिकति चाहिने भनेको सुर्खेतको बजारका लागि मात्रै हो, यहीँ पनि हामीले उत्पादन गर्न सक्छौँ। अरू त गाउँमै हुन्, ठुला सहर होइनन्।
तरकारीकोलाई अभाव रहँदैन, फलफुल र त्यसपछि अनि अलिकति माछा मासु जन्ने यसमा अलि अभाव रहन सक्छ भन्ने कुरा चाहिँ हो। यसमा अभाव चाहिँ रह्यो, तरकारीमा त खासै अहिले तल अभाव रहेको कुराको जानकारी चाहिँ छैन। अलिअलि त फेरि हुने भइ नै हाल्यो थोत्रै त। यसलाई हामीले कडाइ गऱ्यौँ र त्यसपछि अब अन्य सामग्रीहरू पनि हामीले बाहिरबाट आउने सामग्रीहरू 72 घण्टा पुरा गरेर नै आयोजना स्थलमा निर्माण सामग्रीहरू चाहिँ पुगाउने। जस्तै कि भैरवबाट लोड भएको ट्रक जुम्ला पुग्नका लागि 72 घण्टा क्रस भएको हुनु पर्यो अनलोड गर्दासम्म। त्यसै नेपालगञ्जबाट आएको कुनै सामग्री कुनै ट्रक सुर्खेत आइपुग्दा 72 घण्टा पास गरेकै हुनु पर्यो भनेर हामीले 72 घण्टा त्यसलाई पुगाउने र माथि अनलोड गर्ने गऱ्यौँ भने त्यसबाट पनि भाइरस निष्क्रिय हुन सक्छ। अब तल फेरि बाहिरको बोडीमा चक्कामा सबैमा अब त्यो औषधिहरू चाहिँ हानेर निष्क्रिय चाहिँ पार्ने भनेर हामीले त्यो गऱ्यौँ र यसमा अब कडाइ गर्ने भनेर चाहिँ निर्देशन चाहिँ भयो। र फेरि अब यहाँ हिजो अस्तिको कुरा पनि फेरि अलिअलि पनि उठ्यो, टाइट प्रदेश सरकारले गर्ने तर भित्रभित्रबाट तपाईँको सामग्रीहरू लुकीछिपी फेरि आउने र फेरि अब कालाबजारियाहरूकै फेरि हालिमाली हुने खतरा देखियो भन्ने कुरा जो आयो, यसलाई अब प्रदेश सरकारले गम्भीरताका साथ चाहिँ लिएको चाहिँ छ। अब लिएको छ कार्यान्वयन गर्नका लागि त अब यो उही सिपाही बिनाको कमान्डर भने जस्तै अब धेरै पटक हाम्रो आन्तरिक मामिला मन्त्री भन्नुहुन्छ, अब अहिले हामी आफै गएर तपाईँको कि कोही अर्को जनशक्ति परिचालन गरेर के भएको छ भन्ने कुरा पत्ता लगाउन हिँड्नु पर्यो, नत्र भने हामीले फेरि ल कडाइ गर्नु पर्यो है भनेर भन्ने अनुरोधै गर्ने आग्रह गर्ने हो हामीले त प्रशासनलाई र प्रहरीलाई। अहिले हाम्रो प्रशासन पनि होइन, प्रहरी पनि प्रदेश सरकारको चाहिँ होइन, हामीले त गर्नु पर्यो भनेर मात्रै हामीले आग्रह र अनुरोधकै कुरा प्रदेश सरकारले अहिलेसम्म गर्ने भने त जहाँसम्म आफ्नो संरचना र जनशक्ति चाहिँ हुँदैन। अब यसलाई कडाइ गर्नका लागि पनि हामी सबै सक्रिय चाहिँ रहेर अब यो कालाबजारियाहरूलाई हामीले कडाइ गर्ने र त्यस्तो चाहिँ भेटिएपछि हामीले कडा कारबाही गर्ने हामीले चाहिँ अब नीति लिनुपर्छ र हामीले कारबाही गर्नुपर्छ र यसलाई हामीले अझै पनि कडाइ गरेरै जाँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो। र त्यसपछि खाद्य वस्तुहरू जो लामो समय बाहिर राख्दाखेरिमा नबिग्रिने दाल चामल तरकारी चिनी यसको समस्या चाहिँ यो भोलि फेरि ठुलो सङ्कट पैदा होला भनेर हामीले यसलाई अलिकति हामीले समय पार गरेर भित्र्याउने भनेर यी सामग्रीहरू अहिले भित्रिराखेका चाहिँ छन्। अरू टोटल हामीले जीवित र त्यसपछि अब त्यहाँ काटिएको मासु जन्ने चिजहरू पशु पक्षी यताउति सबै अन्डाहरू टोटल चाहिँ बन्द गरिएको अवस्था चाहिँ हो। अब यसलाई धेरै ठाउँबाट कुरा आएका छन्, खुलाउने भन्ने कुरा पनि आएको छ। अब यसको अलिकति हामीले उच्च सावधानी चाहिँ अपनाएर अब यसलाई सधैँ हामीले बन्द गर्नुहुन्न, यसलाई अब खुलाउने र यसको सुरक्षा व्यवस्थापनलाई हामीले भरपर्दो बनाएर नै हामीले भित्रिने गरी हामीले लाग्नुपर्छ भन्ने नै हाम्रो कुरा चाहिँ हो। र यसरी हामीले यसलाई हामीले यो गरेका चाहिँ छौँ। र त्यसपछि अब अहिले अलिकति नमिलेको कुरा चाहिँ छ, कठिन त फेरि अब प्रशासन सबै सक्रियताका साथ लागिरहेका चाहिँ छन्, सुरक्षाकर्मी नि खटिएकै छ। अब धेरै अब यस्तो बेला अब सामान्य चाहिँ छैन, फेरि त्यो अलिक गाह्रै छ, फेरि त्यो गाह्रै छ। तर फेरि अब समस्या के छ भन्नुहुन्छ भने अब सबैको काम जति आफूले गरेको अलिअलि समस्या आउने बित्तिकै प्रदेश सरकारको अब छोड्नुपर्ने सट्ट छोडिन रोक्नुपर्ने प्रदेश सरकारले रोक्ने भनेको छ भनेर फेरि अब अलिअलि प्रदेश सरकारको टाउकोमा फेरि हालिदिने कामहरू पनि केही भएका चाहिँ छन्। यो कुरा चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन, यो यतापट्टि भएको छ भने त्यसपछि अब हामीले निर्माण सामग्रीका बारेमा अहिले अब भित्रिसकिसकेपछि र बाहिरबाट हामीले अहिले केही त्यसको अलि स्किल लेबरहरू चाहिँ ल्याउनु पर्यो भने सुरक्षा सावधानी चाहिँ अपनाएर आयोजना स्थलमा छुट्टै राखेर काम गराउने र अरूसँग यहाँका अरू मजदुरसँग टच नहुने र अलग उनीहरूबाट मात्रै काम गराउनु पर्ने आयोजना स्थलहरू चाहिँ छन् भने बाहिरबाट पनि तपाईँको स्किल लेबरहरू चाहिँ ल्याएर कामहरू गराउन दिने भन्ने निर्णय चाहिँ भएको छ। यो सङ्घीय सरकारले पनि निर्णय गरेको छ र प्रदेश सरकारले पनि यो निर्णय गरेका चाहिँ छ। त्यसपछि अब बाँकी आयोजनाहरू सामग्री प्राप्त भइसकिसकेपछि यहीँकै चाहिँ तपाईँको मजदुरहरू चाहिँ लगाएर यहीँकै तपाईँको चाहिँ अब मजदुरहरू प्रयोग गरेर केही चाहिँ निर्माण सामग्रीहरू प्राप्त भएको केही त्यस्ता आयोजनाहरूमा कामहरू चाहिँ अगाडि बनाउन दिने भन्ने कुरा पनि भनिएको छ। तर फेरि अब हामीले दिने भन्ने निर्णय गऱ्यौँ, फेरि स्थानीय प्रशासनले अरूभन्दा कार्यालय जाने कर्मचारीलाई पनि पुरै चाहिँ
अलिक कडाइ गरेर कार्यालयसम्म पनि जान नदिएको, पास नदिएको अब भन्ने कुराको गुनासाहरू चाहिँ आएका चाहिँ छन् र जसका कारणले गर्दा हामीले आयोजनाहरू चाहिँ अगाडि बढाउन सकिरहेका चाहिँ छैनौँ भन्ने सूचना पनि आएको छ भने केही ठाउँमा चाहिँ कामहरू अगाडि बढिरहेको पनि छ यतापट्टि। अब अहिले अरू सबै कुराहरू हामीले अब नीति तथा कार्यक्रममा हामी व्यापक छलफल गर्नेछौँ र अहिले पनि अब सरकारका सिद्धान्तहरू, प्राथमिकताहरू के हुने भन्ने कुराका बारेमा पनि एउटा सामान्य छलफलका लागि, बहसका लागि एउटा विषयवस्तुहरू चाहिँ यहाँ पस्किएको चाहिँ छ र अहिले मुख्य गरी यसले अबको हाम्रो बजेट, अबको हाम्रो नीति कहाँ फोकस हुने भन्ने कुराहरूको आवश्यक सरकारलाई निर्देशन संसदले अवश्य पनि गर्ने नै छ र हामी त्यहाँबाट अगाडि बढ्ने चाहिँ छौँ। र अहिले अब हामीले तत्काल यो खाद्य अभाव चाहिँ सिर्जना हुनसक्छ भनेर यसलाई अब हामीले पनि केही व्यवस्थापन प्रदेश सरकारले पनि तत्काल अहिले पनि गरिहाल्ने कि भनेर पछि फेरि समस्या सिर्जना भइसकिसकेपछि हामीले त्यो सामग्रीहरू काहीँ कतै नपाउन सक्छौँ भोलि भनेर यसको लागि पनि आवश्यक चाहिँ अब व्यवस्थापन भएको चाहिँ छ। त्यसपछि अब यो किसानहरूलाई पनि अब यो भौतिक दूरी चाहिँ कायम गराएर खेतीपाती लगाउने काम र लगाउने कामहरू चाहिँ अगाडि चाहिँ बढाउन दिने भन्ने कुरा पनि अब यहाँ निर्णय चाहिँ गरिएको चाहिँ छ। अब यो छ भने अब अर्को कुरा अब अहिले तत्कालका लागि बाहिरबाट आउने नागरिकहरूको हकमा अहिले अब समस्या चाहिँ खाद्यान्नमा समस्याहरू अलिकति देखिएको चाहिँ छ। अहिले हामीले यो मुख्यमन्त्री रोजगार कार्यक्रम भनेर केही बजेट हामीसँग चाहिँ थियो। अहिले अब हामीले प्रत्येक पालिकामा चाहिँ पठाएर पालिकामा त्यहाँको समस्याहरू चाहिँ हेरेर मुख्य गरी अब यो कामका लागि यो खाद्यान्नका लागि चाहिँ काम भनेर नभए हामी आफैले खाद्य खरिद गरेर भए पनि तपाईँको दिने गरिकन कामहरू चाहिँ अगाडि बढाउने भनेर प्रत्येक चाहिँ अब पालिकामा यो बजेटहरू चाहिँ अगाडि बढाउने कामहरू चाहिँ भएको चाहिँ छ। अब अहिले अब समसामयिक विषयहरू अब यही हुन्। त्यसपछि अब अर्को कुरा यो दुःखद घटना चाहिँ घट्या चाहिँ छ, जो नगर्नु पर्थ्यो घटना चाहिँ घट्या चाहिँ छ र आज पनि फेरि सरकारको गम्भीर चाहिँ ध्यानाकर्षण माननीय ज्यूबाट गराउनु भएको छ। हिजो पनि बोल्ने अब विशेष समयमा बोल्ने मान्यज्यूहरूले पनि यसका बारेमा घटनाका बारेमा पनि गम्भीर ध्यानाकर्षण सरकारको गराउनु भएको चाहिँ छ र आज मात्रै पनि प्रतिनिधि सभामा यो घटनाले प्रवेश पाएको चाहिँ छ र त्यहाँ पनि अब मान्य सदस्यहरूले व्यापक रूपमा आफ्ना विचारहरू त्यहाँ पनि व्यक्त गर्नुभएको चाहिँ छ र अहिले सङ्घीय सरकारले तुरुन्तै एउटा छानबिन आयोग पनि गठन गरिसकेको चाहिँ छ गृह मन्त्रालय मार्फत। अब यो घटनाका बारेमा सङ्घीय सरकारको भूमिका के रहने, यसको रोल के रहने भन्ने कुराका बारेमा पनि सायद हामी सबै स्पष्ट नै छौँ जस्तो मलाई लाग्छ र सरकार कुनै पनि घटनाप्रति मूकदर्शक चाहिँ भएर बस्न सक्दैन। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्छ, कर्तव्य पुरा गर्नुपर्छ र कर्णाली प्रदेश सरकार यो घटनामा आफ्नो कर्तव्य पुरा गर्नेमा एकदम प्रतिबद्ध चाहिँ छ भन्ने कुराको म विश्वास माननीय सदस्यले म दिलाउन चाहन्छु र अब यसको अनुसन्धान अगाडि बढिरहेको चाहिँ छ। अब यसमा थप अनुसन्धानलाई प्रभावकारी बनाउनका लागि र भन्दा छिटो सत्य तथ्य घटनाको चाहिँ अब पत्ता लगाई सार्वजनिक गर्नका लागि र त्यसपछि दोषीलाई कडाभन्दा कडा कारबाही गर्नका लागि सङ्घीय सरकारसँग सहकार्य चाहिँ गरेर स्थानीय प्रदेश र सङ्घीय सरकारले सहकार्य चाहिँ गरेर हामीले सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडा कारबाही गर्ने कुराको प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जहाँसम्म त्यसले लिने केही
असहज चाहिँ रूप लिन सक्छ र यसलाई हामी सबैको भूमिका भनेको यो घटनालाई सहज बनाउने, सहजीकरण चाहिँ गर्ने र यो अपराधीलाई उम्किन नदिने, दोषीलाई कारबाही गर्नेमा हामी सबैको भूमिका रहनुपर्छ र हामी सबैले चाहिँ यसमा चाहिँ सहयोग गर्नुपर्छ। र अहिले जुन घटनाबाट चाहिँ मृत्युवरण गर्ने मृतक परिवारका लागि आवश्यक सहायता पनि अब प्रदेश सरकारको तर्फबाट गर्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसको छानबिन गर्ने कुरा हुनेछ र अबको हाम्रो भावी प्लान भनेको मुख्य गरी अहिलेको कोरोना भाइरसबाट उत्पन्न भएको जटिल परिस्थितिको सामना गर्ने, यसबाट सिर्जित हरेक समस्याहरू चाहिँ छन्। अहिले उपचारको समस्या छ, भोलि फेरि भोकमारीको समस्या चाहिँ छ। भोकबाट र रोगबाट कर्णाली प्रदेशका नागरिकलाई सुरक्षित कसरी राख्ने भन्ने कुरामा नै यो वर्षको नीति तथा कार्यक्रम र बजेट केन्द्रित हुने कुरामा विश्वास दिलाउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।